सरकार र थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिबीच छ बुधे सहमति भएको छ अनुसार रेशम चौधरी माथि लगाइएको मुद्दा फिर्ता लिइएको छ भने कानून सम्मत रूपमा रिहाइको लागि पहल गर्ने सहमति समेत दुवै पक्षबीच भएको छ एक रिपोर्ट सरकार र थारू कल्याणकारी सभा थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिबीच छ बुधी सहमति भएको छ सहमतिको पहिलो बुदामा थरुहट थारुवान थारु आन्दोलनका क्रममा टिकापुरमा भएको घटनामा आरोपी धनीराम चौधरी रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाएका सम्पूर्ण मुद्दा फिर्ता र रिहाइका लागि संविधान र कानुन अनुसार पहल गरिने उल्लेख गरिएको छ थरुहट थारुवान थारु थारु आन्दोलनका क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत उपलब्ध गराउने शहीद परिवारको उचित व्यवस्थापन गर्ने घाइतेहरूको उपचार गर्ने र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धन को क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाउने सहमति पनि भएको छ महिला र असहायमाथि दुर्व्यवहार गर्नेलाई पनि कानुनी दायरामा ल्याउने पनि सहमति जनाइएको छ संविधानमा उल्लेखित व्यवस्था र अदालतको फैसला अनुसार राज्यका हरेक तह र तबकामा थारूहरूको आरक्षणको व्यवस्था तथा सबै खाले थारू समुदायको बारेमा संविधान अनुरूपको व्याख्या र व्यवस्था कायम गरिने सहमति पनि भएको छ थारू बाहुल्य क्षेत्रमा थारू शिक्षाको व्यवस्था गर्ने कमैया कमलरी सङ्घर्ष समितिले विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गर्ने लगायतका विषयमा पनि सहमति भएको छ सरकारले सोह्र चैतमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा सरकारी वार्ता टोली गठन गरेको थियो सरकारी वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य थिए थरुहटका तर्फबाट रुक्मणि चौधरीको समजगतमा प्रेमलाल चौधरी पदमनारायण चौधरी चन्द्रबहादुर चौधरी र प्रभात चौधरी सदस्य रहेको वार्ता टोली गठन भएको थियो सहमति पत्रमा सरकारी वार्ता टोलीका तर्फबाट संयोजक कानून मन्त्री लीलानाथ श्रेष्ठ सदस्य भट्टराई र चौधरीले हस्ताक्षर गरेका छन् भने थरुहट थारूानका तर्फबाट संयोजक रुक्मणि चौधरी सदस्य रूप प्रेमीलाल पद्मनारायण प्रभावत र चन्द्रप्रसाद चौधरीले हस्ताक्षर गरेका छन् समितिले लामो समयदेखि रेशम चौधरीको रिहाई लगायतका माग राखेर आन्दोलन गर्दै आएको थियो